अहिले को सरकार भनेको हाटबुट लाटलुट प्राइवेट लिमिटेड हो के मिलीबगत मिलेर खानी गल्ती गरेको काही पनि छैन यो गल्ती नगर्दा नगर्दै पनि एउटा राजनीतिक प्रतिशोधको हिसाबमा चाहिँ उहाँले चाहिँ यो अति नै गर्नु भएको निकाल्छौ सबै फर्जदारी हामी कारबाही गर्छौ नेपाली काङ्ग्रेसको एमालेसँग सत्ता गठबन्धनको एउटै मात्र कुरा थियो न्यूनतम के भन्दाखेरि साना पार्टी अनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ कसरी डाउनसाइजिङमा ल्याउने र किनभने भवन र विश्वप्रकाशको र रविज्यूको चाहिँ एउटा स्पेसियल टसल भइरह्यो निर्दोष साबित भएर छिटै आउँदै हुनुहुन्छ निर्दोष मान्छेले समातेको हो कि यो खास भन्ने पनि दर्शकबिन नमस्कार मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज तपाईँले अहिले माइती घर मण्डलामा देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई हिजो मात्र बेलुका 7 बजे पक्राउ गरेर कास्की जिल्लाको पोखरा लगिसकिएको अवस्था छ त्यो अवस्थाकै कारणले गर्दा अहिले उहाँका समर्थकहरू उहाँका पार्टीका कार्यकर्ताहरू केपी चोर देश चोर दुई तिहाई सरकार मतियार हो भन्ने जस्ता नाराहरू उहाँहरूले लगाइराख्नु भएको छ र हामी यहाँ उपस्थिति व्यक्तिहरूसँग हामी केही प्रश्नहरू गर्नेछौँ सर नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् मेरो नाम लक्ष्मण सुजौला म बागमती प्रदेशको पर्यटन विभाग प्रमुख हो हजुर जस्तै हिजो मात्र रवि लामिछानेज्यूलाई पक्राउ गरेर कास्की जिल्ला लगिएको छ अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ अनुसन्धानमा कहीँ कतै चाहिँ तपाईँहरूको कारणले गर्दा बाधा पुग्ने हो कि भन्ने पनि आशंका गरिराखेको अवस्था होइन होइन पुग्दैन हामीहरूले चाहिँ अब यो गभर्मेन्टले लिएको मतलब लिएको पोलिसी अनि अब यो अदालतको जुन निर्णय हुन्छ त्यसलाई हामी स्वीकार गर्छौँ होइन र यो गर्दा गर्दा पनि यो भाटभटिनी सरकारले चाहिँ हाम्रो पार्टी सभापतिलाई चाहिँ निर्दोष मान्छेले समातेको हो कि यो खास भन्ने पनि कुनै पनि प्रुफ छैन कुनै पनि प्रमाण छैन हाम्रो पार्टी सभापतिले गल्ती गरेको काहीँ पनि छैन यो गल्ती नगर्दा नगर्दै पनि एउटा राजनीतिक प्रतिशोधको हिसाबमा चाहिँ उहाँले चाहिँ यो अति नै गर्नुभएको जस्तै अति नै गर्नुभएको भन्दै गर्दा उहाँले हिजो स्टाटसमा पनि लेखिसक्नु भएको थियो होइन जस्तै म केही कथम बाँचेर आएँ भने म भ्रष्टाचारीलाई छोड्दिनँ मैले हस्ताक्षर गरिसकेको छु भन्ने अभिव्यक्ति दिनुभएको छ साँच्चै उहाँ केही कथम छुटेर आउनुभयो भने अब भ्रष्टाचारीलाई रासपाले छोड्ने छैन अबको हाम्रो मिसन 84 हो गभर्मेन्टले जुन किसिमको यो ज्यादती गर्यो त्यसको विरुद्धमा हामी सम्पूर्ण राजसभाका साथीहरू सम्पूर्ण नेपाली जनता एकताबद्ध हुन्छौँ र आगामी 84 हाम्रो बहुमत सिट आउँदैछ र आइसकेपछि हामी राज्य सत्तामा जान्छौँ राज्य सत्तामा आइसकेपछि हामीले सरकार चलाउँछौँ र चाहिँ नेपालमा भएका तमाम भ्रष्टाचारलाई हामीले चाहिँ निकाल्छौँ सबै भ्रष्टाचारले हामी कारवाही गर्छौँ जस्तै सबैलाई कारवाही गर्छौँ भन्दै गर्दा जस्तै रवि लामिछानेज्यूलाई अनुसन्धानको दायरामा ल्याउँदै गएर अरू 15 पनि दायरामा ल्याउनु पर्ने यो सरकारले तर काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार छ उनीहरूको व्यक्तिहरूलाई चाहिँ कसैलाई अहिलेसम्म कारवाही गर्ने कुनै चासो पनि देखाएको छैन मारवाडीले देश हामीले चलाएको भन्दा त्यो मारवाडीलाई कारवाही हुँदैन मैले भनेको त्यही वास्तवमा 87 अरब खानेलाई चाहिँ पाखामा छन् उनीहरू एकदम फ्रिडम भएर हिँडिरहेछन् होइन हामीले चाहिँ हाम्रो पार्टीका सभापतिले कुनै पनि गल्ती नगर्दा कुनै पनि सङ्केत नदेख्दा कुनै पनि प्रमाण नभेट्दै पनि एउटा चाहिँ उज्यालो पक्ष हामी त वास्तवमा नेपाली राजनीतिमा 2 वर्षको इतिहास छ हाम्रो होइन यो 2 वर्षको इतिहासमा उहाँलाई डर लाग्यो यो चाहिँ राज्य सत्ता नै यसले कब्जा गर्ने भयो भनेर हाम्रो चाहिँ हामी बौद्धिक वर्ग हौँ हामीले चाहिँ यो राज्य सत्तामा हाम्रो चाहिँ एउटा बागडोर लिने हिसाबमा हामी गइरहेको अवस्थामा चाहिँ यो सरकार एकदमै डराएको अवस्था छ र हामीहरूको बहुमत आउँछ यो चाहिँ रवि लामिछानेले एउटा हाइट लिन लायो भनेर चाहिँ एउटा राजनीतिक प्रतिशोधको हिसाबमा यो गभर्मेन्ट लागेका छ र जहाँसम्म मलाई लाग्छ रविजी अब हाम्रो पार्टी सभापति निर्दोष साबित भएर छिटै आउँदै हुनुहुन्छ तपाईँको भनाइले देशमा रासपामय हुँदैछ रासपाले अब देश परिवर्तन गर्नको लागि जुन रवि लामिछानेको नेतृत्वको टिमले जुन खालको जमर्को गरिराखेको छ त्यो जमर्कोमा अन्य पार्टीलाई कहीँ न कहीँ उहाँहरूले खाँदै गरेको गर्दै गरेको आफ्ना पहुँचहरू जुन थियो त्यो सबै सखाब हुने भयो त्यो कारणले गर्दाखेरि आज रवि लामिछानेलाई प्रतिरोध गरेको भन्न सकिन्छ वास्तवमा यो लुटहरूको चाहिँ एउटा मिलन हो कि वास्तवमा उहाँहरू लुट्नु भएको थियो उहाँहरूले लुट्न पाउनु भएन लुट्न नपाइसकेपछि
रवि लामिछानेजीको एउटा जुन एउटा शाश्वत सत्य पक्ष छ गरिबी हटाउने अन्यायमा परेकालाई न्याय दिने भन्ने कुरा हाम्रो जुन नारा छ त्यो नाराको एगेन्स्टमा यो गभर्नमेन्ट गएको छ यो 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 राज्य सत्ता धेरै दिन सबै टिक्दैन यो अति नै यो पाप हो यो पापको चाहिँ यो पापको भारी चाहिँ उहाँहरूले बोक्नु पर्छ यो निश्चित छ भनेपछि अब रासपा सहकारी पीडितहरूलाई न्याय दिएरै छोड्छ अवश्य पनि हाम्रो पार्टी सभापतिले भनिसक्नु भएको छ कि अब हामीहरू सम्पूर्ण साथीहरू चाहिँ सहकारी पीडितको चाहिँ सपोर्टमा हामी उभिनेछौँ र सहकारी पीडितले हामीले नै वास्तवमा न्याय दिनेछौँ भन्ने किसिमको हाम्रो पार्टी सभापतिले भन्नुभएको छ जहाँसम्म मलाई लाग्छ यो नेपाल सरकार अहिलेको चाहिँ मिलिबगत सरकार यो हाटुट लाटुट प्राइभेट लिमिटेड हो क्या यो यो मिलेर चाहिँ सत्ता खाने हेर्नुहोस् आज भाटभटिनीको तालले अब उहाँहरूले एउटा चाहिँ भट्टाचार गरेर कमाएको जुन जमिन छ उहाँले घर बनाइदिनुहुन्छ घर बनाए अब भन्यो भने त यो पार्टी यो तपाईँको एमालेलाई त उहाँले चाहिँ किनिसक्नु भयो कि अब भाटभटिनी चाहिँ उसले चाहिँ किनिसकेको छ कसले गर्दा अब यो मन्दिर होइन कि पार्टी अब एमाले भनेको त एउटा नोकरसाही किसिमको चाहिँ भइसकेको छ सभाब एमा काङ्ग्रेसबाट आएको भन्ने सुनिन्छ नि फेरि होइन त्यही त मैले यो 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 अहिलेको अहिलेको सरकार भनेको अहिलेको सरकार भनेको हाटुट लाटुट प्राइभेट लिमिटेड हो क्या मिलिबगत मिलेर खाने यो चाहिँ तपाईँको अन्यायमा परेका मान्छेलाई न्याय दिने भन्दा पनि एकदमै लुट्ने प्रवृत्ति अहिले छिटछिटै लुटिहाल पछि के होला के होला अब रवि सत्तामा आइसक्यो भनेदेखि हाम्रो चाहिँ लुट्ने उपाय हुँदैन भन्ने हिसाबको तब सरकार नै डराएको अवस्था हो अहिले सर नमस्कार नमस्कार हजुरको परिचय पाउँला मेरो नाम सुन्दर सिंह बोहरा म पिएचडी नेतृत्व विकास तथा मानव संसाधन हजुर जस्तै तपाईँहरू जस्ता युवाहरू अहिले रविको पक्षमा छन् हाम्रो पार्टी भनेको युवामय अब देश युवाले चलाउनु पर्छ भन्दै गर्दा तपाईँको सभापतिज्यूलाई नै हिजो पक्राउ गरेर लगिएको छ अब युवाले मात्र होइन यहाँनिर चाहिँ अलिकति बौद्धिक प्राज्ञिक र अलिकति यो झोले नेताहरूले चाहिँ होइन कि अलिकति सिस्टममा एसओपिज भन्छ स्ट्यान्डर्ड अपरेसन प्रोसिडर सिस्टममा देशलाई चलाउने र राष्ट्र निर्माण कसरी गर्ने भन्ने विषयमा एकदम सम्भावको रूपमा प्रस्तुत हुने व्यक्तित्वहरूले मात्र सरकार चलाउनु पर्छ भन्ने मान्यतामा अगाडि बढ्दा यी खालका यो मिसम्यानेजमेन्टहरू आएको हो तपाईँलाई कस्तो लाग्छ अघि तपाईँले भनिरहनु भएको थियो नि एउटा कुरा मलाई जोड्न मन लाग्यो जस्तै अब यो अहिले जुन एउटा कोलिसन बनिरहेको छ नि एमाले र कङ्ग्रेसको र या बहुमतको सरकार उसको एउटै मात्र के छ भन्दाखेरि थ्रेस होल्ड लिएर आएर हुन्छ कि सानो पार्टीहरूलाई चाहिँ डाउनसाइजिङ कसरी गर्ने र सानो पार्टीहरूले चाहिँ एउटा कस्तो भनेदेखि भ्रष्टाचारको कुशासनको यस्तो खालको एउटा व्यतिथिको कुराहरू चाहिँ प्रसङ्ग उठाइदिए जनताहरूलाई चाहिँ एउटा सम्भावको रूपमा एउटा जागरणको रूपमा चाहिँ लिएर आए त्यो कारणले उहाँहरू एकदम सशङ्कित भइरहनु भएको छ त्यही भएर विचलित मानसिकताको प्रतिशोध र यो प्रतिबिम्ब हो यो सरकार भनेपछि त रवि लामिछानेलाई फसाउन खोजिएको हो अस्ति मात्र सूर्यबहादुर थापाले क्लिन चिट उहाँ काहीँ पनि दोषी हुनुहुन्न उहाँलाई कारवाही गर्ने ठाउँ छैन भन्ने जस्ता जुन अस्तिको समितिले जुन पेस गरिसकेको थियो त्यो पेस गर्दा गर्दै पनि फेरि पनि पक्राउ गरियो अचम्मको कुरो यहाँनिर अलिकति पक्राउ गरेको अवस्था किन रहेछ यो एउटा राजनैतिक प्रतिशोध भयो कस्तो भने अहिले यसो देख्दा सरस्वती हामीले एउटा बौद्धिक व्यक्तित्वले हेर्दाखेरि नेपाली काङ्ग्रेसको एमालेसँग सत्ता गठबन्धनको एउटै मात्र कुरा थियो न्यूनतम के भन्दाखेरि साना पार्टी अनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ कसरी डाउनसाइजिङमा ल्याउने र किनभने गगन र विश्वप्रकाशको र रविज्यूको चाहिँ एउटा स्पेसल टसल भइरह्यो एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट भइसक्यो सत्तामा को जाने सत्ताले कसलाई हाबी गर्ने अनि यसको उपजको अहिले यसलाई चाहिँ नि यो तरिकाले चाहिँ जसरी हुन्छ एउटा यो सेटिङमा यसलाई चाहिँ नि अलिकति डाउनसाइजिङ गर्यो थुन्यो लग्यो अलिकति त्यो राज्यले पाएको एउटा अधिकार कानुनले दिएको एउटा अधिकार सोधपुछ गर्ने एउटा अधिकार त्यसलाई प्रयोग गरेर चाहिँ नि यो क्लिन चिट बियोन्ड द्याट क्लिन चिट हुँदाहुँदै पनि किनभने यसलाई हाम्रो हामी सम्पूर्ण कार्यकर्ताहरूको चाहिँ साथीहरूको चाहिँ मानसिक अवस्थामा खेलवाड गर्न लागेको एउटा विचलित मानसिकताको सरकारको उपज हो जस्तै रवि लामिछानेज्यू दुईचोटि सरकारमा जानुभयो काङ्ग्रेसको पालामा पनि सरकारमा जानुभएको थियो एमालेको पालामा पनि सरकारमा जानुभएको थियो कहीँ त्यहीँ भुल त गर्नुभएको होइन उहाँले किनभने उहाँलाई थाहा थियो देशमा गन्दा राजनीतिक सुरु छ हस्तक्षेप बुढापाकाले गरेका छन् हामीहरूले जानु हुँदैन अब युवाले नेतृत्व लिनको लागि 84 कुर्नुपर्छ भन्न चाहिँ किन सक्नु भएन अब तपाईँले एउटा कुरा के उठाउनु भयो भने यो जेनेटोक्रेसी भन्छ इङ्ग्लिसमा बुढा पाका अशक्त वृद्ध र मानसिक रोगी र बुझ्दै नबुझेका कम पढेका असक्षम नेताहरूले चलाएको यो देश
अलिकति सक्षम बुझ्नी जो गिनीज बुकमा पनि नाम लेखाइरहेका व्यक्ति र हामीहरु जस्ता व्यक्तिहरु चाहिँ अब यो पार्टीमा आबद्ध भएर राष्ट्र निर्माणका कुराहरु गर्दा संभागका कुरा गर्दा सुशासनका कुरा गर्दा यो उहाँहरुलाई औडा भएको नम्बर 1 नम्बर 2 के छ भन्दाखेरि अब सरकारमा गइरहँदा हाम्रो पार्टीले एउटा के प्र्याक्टिस गर् मेक्स म्यान परफेक्ट भनेर चाहिँ प्र्याक्टिसमा जाँदाखेरि के हुन्छ भनेर हामीले प्रचण्ड सरकारको कोलिसनमा पनि बस्यौ हामी अर्को सरकारको कोलिसनमा पनि बस्दाखेरि यो कुरा चाहिँ हामीले त्यस्तो कालको के हामी एउटा के ढुक्कसँग भन्छौ चारवटा मन्त्रीज्यूले कमसेकम भ्रष्टाचार त गरेनन् र काम राम्रो पनि गरेको भनेर सुमनादेखि सबैको तपाईहरु जस्तो पत्रकार मित्रहरुले बारबार देखाइरहनु भएको छ हामी त्यो गर्न चाहन्छौ उहाँहरु डराइराछ यो स्केरी म्यानेजमेन्ट हो यो चीजमा हामी चाहिँ नि अब सशक्त रूपमा चाहिँ अगाडि हामी एउटा रणनीति बनाएर कूटनीति बनाएर उहाँहरुसँग कसरी फाइट ब्याक गर्ने भनेर सोच्दै छौ जस्तै प्रधानमन्त्रीज्यू अमेरिका जाँदाखेरि त्यो समयमा पनि रवि लामिछानेज्यूलाई पक्राउ गर्ने एउटा जमर्को गरिएको थियो त्यतिखेर पक्राउ गर्न सकिएको थिएन र केपी शर्मा ओलीज्यू अमेरिकाबाट आउने बित्तिकै केही समय पछाडि रवि लामिछानेलाई पक्राउ गरियो कहीँ कतै के छ त यो भित्रको रहस्य के छ तपाईहरुको विचार पहिला त अब हाम्रो अलिकति यो ब्रेनले कुरा गर्दा के छ भन्दा सबभन्दा पहिला हामीलाई अलिकति विचलित मानसिकतामा खेलवाड गरे कहिले प्रहरी भित्र सुरुर आउने कहिले प्रहरी बाहिर जाने कहिले लल्ल पकडे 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 भन्ने जुन यो चाहिँ एउटा खेल भइराछ अब केही समय अगाडि चाहिँ मिडियाका साथीहरूले ल आर्जुको घरमा दौड्यो जसको कि हाम्रो मौजूदा गृहमन्त्री भइरहँदा म तपाईँलाई सम्झाउँछु त्यो हुँदा भइरहेको थियो भने अहिले त्यही खेलको उपज हो र उहाँहरूले मानसिक हाम्रो खेल्दै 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 हामीलाई डिभाइड एन्ड रुल हाम्रो पार्टीका पुरा पद्धति संरचनालाई उहाँहरूले भत्काउनु कोसिस गरेको हो तर उहाँहरूले यो बुझाएको छैन कि हामी झन् एकबद्धता भएर झन् युनिफाइड भएर चाहिँ हामीहरू फाइट ब्याक गर्छौँ भन्ने कुराहरू उहाँले बुझ्नु अन्तमा अब कस्तो भनेदेखि एउटा कानुनी राज्यको शासन बनाऊ तपाईँहरूले कोलिसन गभर्मेन्ट दुईमा बहुमतको सरकार ल्याउनु भएको छ यदि धनराज गुरुङलाई नि समात्नुहोस् तपाईँहरू त्यसपछि त्यो सरकारी पीडितका सहकारी पीडितका सबै व्यक्तिहरूलाई छानबिन गर्नुहोस् र तपाईँले सक्नुहुन्छ भने बाल मन्दिरको कुरा उठाउनु सक्नुहुन्छ अनि गृहबन्धुको कुरा सबैलाई न्यायालयको खटकरामा राखेर एउटा समिति बनाउनुहोस् त्यो समिति थापाजीको सूर्यबहादुर थापाको मात्र होइन हरेक जुन निस्किरहेको तपाईँहरू पत्रकार मित्रहरूले उठान गरेका विषयवस्तुहरूमा सबैमा सहमति बनाएर त्यो चिज चाहिँ नि तपाईँहरूले चाहिँ निकालिदिनु भने एउटा राष्ट्रले नै तपाईँहरूलाई जय जयकार गर्छ राम्रो काम गर्नेले जय जयकार गर्छ एकजना व्यक्ति विशेषलाई चाहिँ नि यसरी चाहिँ नि परिबन्ध र यस्तो प्रतिशोधको अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ जस्तै भालेन शाहज्यूले धर्मशाला खाली गर्नको लागि आफ्नो नगर प्रहरी पठाउँदाखेरि प्रहरी प्रशासनबाट रोकावट आयो रासोपाले त्यतातिर चाहिँ कुनै ध्यान आकर्षण गरेको छ कि छैन एउटा 51,000 मात्र तिनेर करोडौँ रुपियाँ मुनाफा कमाएको माडवारी समुदायले देश नै हामीले चलाइराखेका छौँ भन्दाखेरि पनि सरकार त्यतातिर कुनै ध्यान आकर्षण गर्दैन त्यो व्यक्तिलाई कारवाही पनि गर्दैन तर रवि लामिछानेज्यूलाई आज कारवाही गर्दा तपाईँहरू यसरी आन्दोलित हुनुहुन्छ के भन्नुहुन्छ अब तपाईँले पहिला कुरा हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ एउटा के बुझिदिनु पऱ्यो भने मूलत हामी एउटा त्यस्तो खालको व्यक्तित्वहरू एउटा टिम हो जसले चाहिँ हामी सदनमा नीति विनियम को लागि वकालत गर्छौँ र त्यसमा संस्थागत गर्छौँ हामी यो रोडमा पनि अहिले के को रूपमा आएको भने तपाईँहरूले प्रचार गरिदिनु पऱ्यो भने हामी एउटा सुशासनको रूपमा सम्भागको रूपमा अगाडि बढ्या हो यदि उहाँ न्यायालयले चाहिँ उहाँलाई दोषी ठहराउनुहुन्छ भने हामी के पनि आउँदैनौँ तर अरू दोषी भागिरहेछन् हिँडिरहेछन् भ्रष्टाचारीहरू तपाईँको अरबौँ छ उहाँहरूलाई पनि त न्याय र उहाँलाई पनि कठघरामा ल्याउनु पऱ्यो नि त एकजना व्यक्ति विशेषलाई मात्र त त्यो घेराबन्दी गर्नु भएन नि चौथो आँखाको साथीहरूले हेरिदिनुहोस् न हस् धन्यवाद हस् धन्यवाद